टिकटक को बारे में जति पनि कुराकानी गर्दा एकदम कम नै हुन्छ। हामीले टिकटक को बारे में धेरै कुराहरु जान्न चाहन्छौं। टिकटक कहिले खुल्छ र टिकटक खुल्ने सम्भावना के रहेको छ भन्ने कुराहरुको बारे में बुझ्न खोजिरहेको छौं। साथीहरु, नेपाल सरकारले टिकटकलाई ब्यान गरिदिएको छ र ब्यान गरिसकेपछि यो ब्यानले गर्दाखेरि कस्ता कस्ता वर्गमा के असरहरु परेको छ, विशेष गरेर जुन साना जुन व्यवसायीहरु रहेको छ उनीहरुको लागि चाहिँ धेरै नराम्रो भयो किन भन्दाखेरि साना व्यापारीहरुको व्यापार जुन रहेको छ टिकटकको माध्यमले धेरै नै राम्रो हुँदै गएको थियो, तर त्यसै वक्तमा टिकटक ब्यान गरिसकेपछि साना साना व्यापारीहरुलाई धेरै नै धक्का पुगेको छ। त्यति मात्र हैन साथीहरु, बिना लगानी तपाईले टिकटकमा आफ्नो भिडियो बनाउन सक्नुहुन्थ्यो र तपाईले विज्ञापन गर्न सक्नुहुन्थ्यो र बिना लगानी तपाईले आफ्नो व्यापारलाई अगाडि बढाउन सक्नुहुन्थ्यो, धेरै मास तपाईले लान सक्नुहुन्थ्यो। धेरै नै राम्रो एउटा माध्यमको रूपमा रहेको छ टिकटक साना साना व्यवसायीहरुको लागि, तर अहिले चाहिँ यो साना साना व्यापारीहरुको व्यापार चाहिँ धराशायी बनिसकेको छ। टिकटक चाहिँ एकदमै सानो प्लेटफर्म भए पनि ठूला ठूला प्लेटफर्महरूलाई उछिनिएर अगाडि आइरहेको थियो। किन भन्दाखेरि यो त फ्री प्लेटफर्म रहेको छ यो, र यसबाट चाहिँ सामान्य मानिसहरू पनि टिकटकको माध्यमबाट धेरै नै हाइलाइट भइरहेको थियो। टिकटक त एउटा रमाइलोको माध्यम पनि हो जहाँ कि हामीले गीतमा लिपसिङ बनाएर रमाइलो गर्न सक्छौ। टिकटक बन्द भएको कारणले गर्दाखेरि साना साना व्यवसायीहरूको व्यापार चाहिँ एकदम नै नराम्रो ठप्प भएको छ। प्रस्तुत छ सानो रिपोर्ट। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएपछि यस मार्फत ग्राहक तानिरहेका व्यवसायको भविष्य अनियोलग्रस्त भएको छ। एक महिना अघिसम्म टिकटक मार्फत उपभोक्तासँग जोडिएर रहेका व्यापारी यतिखेर कसरी व्यापार टिकाउने भनेर चिन्तित भएका छन्। डिजिटल मार्केटिङका लागि गुगल, फेसबुक, इन्स्टाग्राम, एक्स र भाइबर जस्ता माध्यमलाई उछिन्दै टिकटक अगाडि आएको थियो। टिकटक एकसाथ धेरै प्रयोगकर्ता माझ पुग्ने भएकोले हरेक उमेर समूहका प्रयोगकर्ता सहज रूपमा यसमा आबद्ध थिए। चलचित्र निर्माता तथा हास्य कलाकार दीपक राजगिरी नेपाली समाजमा टिकटक रमाइलो सँगसँगै जानकारी दिने लिने प्लेटफर्म भन्दै गएको स्मरण गर्दछ। गीतमा लिपसिङ गर्दै बनाइने टिकटक भिडियो नेपाली फिल्मको व्यापार बढाउने माध्यम बनिसकेको थियो। उनले भने, बिना पैसा धेरैभन्दा धेरै मानिससम्म पुग्ने माध्यम टिकटक सही ढङ्गमा प्रयोग गर्न सके फलदायी हुन्छ। यसको माध्यमबाट व्यापार पनि फस्टाउँदै गएको थियो, तर सरकारले यसको आवश्यकता र महत्त्व बुझ्न सकेनन्। यो समाचार नागरिक दैनिकमा छापिएको छ। हस् साथीहरू, यो सानो भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, सोसियल मिडियामा सेयर गर्नुहोला र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय सम्भव।